होइन, शिक्षा क्षेत्रलाई तपाईँहरूले व्यवस्थित बनाउनु पर्यो र शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुनु पर्यो र गरिब असहाय दुखी मान्छे निःशुल्क पढ्न पाउनु पर्यो। त्यो त हाम्रो पनि माग त्यही हो भनेको। हामीले पनि तपाईँले हेर्नु हो भनेदेखि निजी शिक्षाले 10% छात्रवृत्तिको कुरा आइरहेछ, त्योभन्दा बढी दिएको छौँ हामीले। त्यो त बढी दिनुभएको तपाईँहरूले शिक्षा क्षेत्रमा एकदम निजी जति राज्यले तोकेको छ नि त्योभन्दा बढी विद्यार्थी छात्रवृत्ति दिएको छौँ मैले दिएको छु। तर आज कतिपयको भनाइ के छ भन्दाखेरि निजी स्कुल सञ्चालकहरूले बर्मलुट गरे, अब माए बाहिर हल्ला चल्छ नि, यो प्रोभोग मैले भने प्रोपोगान्डा हो। मैले अघि नै शिक्षा क्षेत्र महँगो भयो। डेटा बेसमा हेर्ने हो भनेदेखि 80-90% विद्यालयहरू कोही सस्टेन भयो होला, धेरै जसो घाटामै छ। अनि कलेजहरू पनि घाटामा छन्, छ यथार्थ प्राइभेट कलेजहरू प्राइभेट कलेजहरू पनि घाटामा छ।